हिलिहाङ गाउँपालिका प्रदेश नम्बर 1 स्थित पाँचथर जिल्लाको सुदूर उत्तर र पश्चिमी क्षेत्रमा अवस्थित छ। नेपालको संविधान 2072 जारी भएपछि देशको राज्य पुनर्संरचना हुँदा साबिक अमरपुर, पञ्चमी, सुभाङ र भार्पा गाविस समेटेर हिलिहाङ गाउँपालिका घोषणा भएको थियो। पूर्वमा याङबारक र फालेलुङ गाउँपालिका, पश्चिममा तेह्रथुम जिल्ला, उत्तरमा ताप्लेजुङ जिल्ला र दक्षिणमा फिदिम नगरपालिकासम्म हिलिहाङ गाउँपालिका फैलिएको छ। समुद्र सतहको 421 मिटरदेखि 2480 मिटरसम्मको उचाइमा पर्ने हिलिहाङको क्षेत्रफल 123.01 वर्ग किलोमिटर रहेको छ। 2074-75 मा हामीले एउटा हिलियाङ महोत्सव बनेर सबभन्दा पहिले हिलियाङ महोत्सव बनेर हामीले महोत्सव एउटा सम्पन्न गऱ्यौँ। वैशाख 26 देखि 26, 27, 28, 29, 4 दिन हामीले सम्पन्न गऱ्यौँ। त्यो सम्पन्न गरिरहँदाखेरि चाहिँ यस महोत्सव हिलियाङ महोत्सवको पहिलो उद्देश्य थियो हिलियाङको चिनारी। यो हिलियाङलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा पहिचान गर्न र पर्यटकीय क्षेत्रमा यसले चिनाउनु पर्छ भन्ने एउटा हाम्रो उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका थियौँ र त्यो आयोजना भव्यका साथ भएको थियो र त्यो कार्यक्रम आयोजना पछाडि हिलियाङलाई धेरै ठाउँबाट चिन्ने, जान्ने, बुझ्ने, यो हिलियाङमा पर्यटकीय क्षेत्रको प्रचुर सम्भावनाहरू छन् भन्ने कुराहरू पनि यो हिलियाङमा त्यो हिलियाङ महोत्सवको पछाडि त्यसले एउटा चिनारी दिएको छ। त्यस पछाडि हामीले योजनाहरू निर्माण गर्दै जाँदाखेरि अहिले यो गाउँपालिकामा 74 देखि यो 77, 78 हामी 78-79 को बजेटिङ बनाइरहँदाखेरि यो 9 गाउँ परिषदमा हामी पुग्दाखेरि पहिलो कुरा हामीले सबभन्दा धेरै हामीले यातायातमा यो गाउँपालिकाको भित्र रहेका जुन बाटोहरू मेची राजमार्ग यो बाटोबाट कालोपत्रीबाट भित्र जोडिने, कालोपत्रबाट चाहिँ विभिन्न चाहिँ वडाहरूमा जाने अनि यो गाउँपालिकाभित्रको अन्तर्गत वडामा जोडिने र सबभन्दा लामो बाटो यो सल्लेरी सुभाङ सल्लेरीको यो कालोपत्रदेखि लिएर मेची कालोपत्र मार्ग त्यो राजमार्गदेखि लिएर अहिले चाहिँ सुभाङ, पञ्चमी, अमरपुर यो जुन हाम्रो अहिले गाउँपालिकामा जोडिने अब बन्ने प्रशासकीय भवनमा जोडिने जुन करिब 20 किलोमिटरभन्दा बढी बाटो हामीले ट्र्याक ओपन गऱ्यौँ। अब बाटोको सन्दर्भमा हामीले यो धेरै बाटोहरू जोडिसकेका छौँ। अब हामी बाटोको सन्दर्भमा मात्र एउटा स्तरोन्नतको लागि मात्रै हामी थोरै बजेटहरूले हामी अगाडि यसलाई काम सम्पन्न गर्ने कुराहरूमा छौँ। बाटो यातायातको सन्दर्भमा, शिक्षाको सन्दर्भमा सबभन्दा पहिले शिक्षा नै अब सबभन्दा एउटा विकासको मेरुदण्ड, यो एउटा सबभन्दा महत्त्वपूर्ण एउटा संस्था शिक्षा हो। शिक्षालाई निजी विद्यालय र सामुदायिक विद्यालयहरूको बिचमा पढाइको दूरी असाध्यै धेरै रहेको, निजी विद्यालयभन्दा सामुदायिक विद्यालयहरूमा कमजोरी विद्यार्थीहरू रहेको, उत्पादन कम भएको, गुणस्तर नभएको भन्ने चौतर्फी एउटा गुनासोको बावजुद पनि हामीले सबभन्दा पहिले के गर्यौँ भन्दाखेरि अब हामीले यो धेरै समयसम्म विद्यालयहरूमा चाहिँ अब तालिमहरू शिक्षकहरूले तालिम भएको छैन र सबभन्दा पहिले हामीले इङ्ग्लिस मिडियमबाट पनि हामीले सुरु गर्ने र शिक्षकहरूलाई पनि तालिम दिने भनेर हामीले 76-77 मा ठुलो एउटा बजेटिङ गरेर मावि, नेमावि र तपाईँको चाहिँ आविहरूलाई तालिम गर्ने गरेका छौँ। अङ्ग्रेजीमा 10 दिन तालिम गरायौँ, नेपालीमा गरायौँ, विज्ञानमा गरायौँ, म्याथमा गरायौँ अनि सरहरूलाई पनि एउटा फ्रेस एउटा माइन्ड तयार गर्ने एउटा शिक्षण सिकाइमा एउटा योगदान पुगेको अनुभूति गर्नुभयो र त्यसरी हामीले यो शिक्षालाई अगाडि बढाउने, अङ्ग्रेजी मिडियमबाट चाहिँ सुरु गर्ने भनेर हामी सुरु गरेका छौँ। भन्दा ठुलो चाहिँ कोरोना महामारी भाइरसले हामीलाई मात्रै होइन विश्वलाई चाहिँ अत्यन्तै ठुलो पीडामा र सकसमा राखिरहेको अवस्थामा हामी सबैलाई चाहिँ दुःख दिइरहेको अवस्थामा यस्तो स्थितिमा शैक्षिक क्षेत्रहरू चल्न, विद्यालयहरू चल्न बडो गाह्रो भएको छ। त्यो गाह्रो भएको बावजुद पनि हामीले अब धेरै प्रविधिहरूलाई हामीले तयार गरेका छौँ। अब विद्यालयहरू चाहिँ अब विद्यार्थीहरू आम्ने सामने भौतिक उपस्थिति भएर पठन पाठन गर्न धेरै गाह्रो भएको हुनाले यो महामारीले गर्दा धेरै गाह्रो भएको हुनाले
हामीले यसलाई चाहिँ एउटा प्रविधियुक्त पनि गरेका छौँ। प्रत्येक विद्यालयलाई हामीले 7वटा ओडाहरूमा विभाजन भएको हिलिहाङ गाउँपालिकाको जनसङ्ख्या 2068 सालको जनगणना अनुसार 22,913 रहेको छ। कावेली र तमोर नदी अनि हेवा खोलाको अविरल बहावको दृश्य, आँखै अगाडि नियाल्न सकिने कञ्चनजङ्घाको मनमोहक दृश्य नियाल्न सकिने अग्ला डाँडा, धार्मिक, सांस्कृतिक, पुरातात्विक र पर्यटकीय क्षेत्रहरू हिलिहाङ गाउँपालिका भित्र अवस्थित छन्। यो गाउँपालिका चाहिँ पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको एउटा गाउँपालिकाको रूपमा मैले देखेको छु र गाउँपालिकाले पर्यटन गुरु योजना पनि निर्माण गरिसकेको छ र पर्यटन गुरु योजनाले औल्याएका केही महत्त्वपूर्ण स्थानहरूमा चाहिँ पूर्वाधार निर्माणको काम सम्पन्न पनि भएको छ। भर्खरै हामीले हिलिहाङ दरबार क्षेत्रको सङ्ग्रहालय हामीले निर्माण सम्पन्न गरिसकेका छौँ र त्यही क्षेत्रमा चाहिँ हिलिहाङ दरबार प्यागोडा शैलीको बनाउने भनेर नेपाल सरकारको पर्यटन मन्त्रालयसँग हामीले बहुवर्षीय ठेक्का आयोजना हामीले आह्वान गरिसकेका छौँ। यो निकै नै गौरवको योजना हिलिहाङ दरबार प्यागोडा शैलीको नेपाल सरकारसँग भएको सम्झौता अनुसार विक्रम सम्वत 2080 फागुन मसान्तसम्ममा सम्पन्न गरिसक्नुपर्ने गरी हामीले दोहोरो सम्झौता गरेका छौँ। आशा छ यो आगामी आर्थिक वर्षको साउनदेखि यो ठेक्का कार्यान्वयनमा जानेछ र त्यो पुरातात्विक र ऐतिहासिक रूपले चाहिँ महत्त्वपूर्ण ठानिएको हिलिहाङ दरबार क्षेत्र चाहिँ अब संरक्षण प्रवर्धनको दिशामा लाग्नेछ र जसले चाहिँ अब वान्स इज नट इनफ भन्ने एउटा कन्सेप्ट छ नेपाल सरकारको। एकचोटि घुम्दा चित्त नबुझ्ने गरी नै यो ठाउँको रूप विकास हुनेछ। त्यस्तै गरी गाउँपालिकाको एउटा जोरपोखरी क्षेत्र भन्ने छ जुन धार्मिक हिसाबले सांस्कृतिक हिसाबले अति नै महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। त्यसमा अब प्रदेश सरकारको पनि निकै ध्यान गएको छ। शहीद पार्क भर्खर निर्माण भएको छ। त्यसमा अब जोरपोखरी संरक्षण क्षेत्रका कामहरू पनि सम्बन्धित मन्त्रालयहरूबाट अगाडि बढेको छ। त्यस्तै अब पालिकाको अति लोकप्रियको स्थानको रूपमा भर्खर चर्चा पाइरहेको मृदुङ्गा झरनालाई पनि अब गाउँपालिकाले लगायत पर्यटन मन्त्रालयले पनि यो वर्ष सौन्दर्यकरण गर्ने भनेर रु 10 लाख बजेट विनियोजन गरेको छ। यो सुरुवात हो र यसले चर्चा कमाएसँगै अब मलाई आशा छ त्यो ठाउँको पनि अब पर्यटन पूर्वाधार विकास गर्न सकियो भने पक्कै पनि त्यसले भोलि पर्यटन शुल्क अथवा आम्दानी गर्ने एउटा महत्त्वपूर्ण माध्यम बन्नेछ भन्ने मलाई आशा लागेको छ। हिलिहाङ गाउँपालिकाको नामाकरण लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङसँग जोडिएको छ। राजा हिलिहाङको दरबार गाउँपालिकाभित्र पर्ने भएकोले पालिकाको नाम पनि हिलिहाङ नै राखिएको हो। लिम्बुवानका अन्तिम राजा हिलिहाङको इतिहास रोचक छ। 22 र 24 राज्य हुँदा गोर्खा राजा पृथ्वीनारायण शाहले एकीकरणको प्रयास स्वरूप 17 पटकसम्म आक्रमण गरे पनि हिलिहाङ राजाले 17 पटक नै गोर्खाली सेनाको योजना विफल बनाए। 17 पटकसम्मको भीषण युद्धमा पनि जित निकाल्न नसकिएपछि राजा पृथ्वीनारायण शाहले लिम्बुवानका राजा हिलिहाङलाई भेटेरै एकीकरणका लागि मनाएका थिए। दुवै राजाको भेटमा राजा पृथ्वीनारायण शाहले 33 कोटी देवी देवता र पशुपतिनाथको कसम खाएर दाजुभाइको नाता कायम गरेपछि मात्रै एकीकरण सम्भव भएको इतिहास छ। ऐतिहासिक, पुरातात्विक, पर्यटकीय महत्त्व बोकेको पूर्वी पहाडको हिलिहाङ योङहाङ दरबार क्षेत्र आधुनिक हिलिहाङ गाउँपालिकाको 4 मा अवस्थित छ। समुद्री सतहबाट करिब 1900 मिटर उचाइमा अवस्थित दरबार क्षेत्रबाट सम्मुख पर्ने पाथिभरा मन्दिर र कुम्भकर्ण हिमालको दृश्यले मनै लोभ्याउँछन्। राजा हिलिहाङको जन्म विक्रम सम्वत 1773 मा भएको थियो। 31 वर्षको उमेरदेखि राज्य सञ्चालनको हात लिएका उनले हिलिहाङमा 28 वर्षसम्म शासन गरेको पाइन्छ। राजा हिलिहाङ राजवंशको 250 वर्षपछि अहिले दरबार क्षेत्रको संरक्षणको काम थालिएको छ। हिलिहाङ दरबारमा प्रयोग भएका इँटा तत्कालीन समयमा चीनबाट कैयौं महिना लगाएर ल्याएको अध्ययनबाट प्रमाणित भएको छ। लिम्बुवानकै इतिहास बोकेको दरबार क्षेत्रको समयमै संरक्षणको अभाव हुँदा कतिपय बहुमूल्य पुरातात्विक वस्तुहरू हराउन थालेपछि सङ्घीय सरकार र स्थानीय सरकारको पहलमा संरक्षणका काम थालिएका हुन्।
दरबार परिसरभित्र लिम्बूहरूको सबैभन्दा मूल देवी कालिका मन्दिर छ। युद्धमा जानु वा युद्ध छेड्नु अगाडि युमा सामाङ हिममा शक्ति मागेपछि पराजित नभएको धार्मिक विश्वास छ। 600 वर्ष अगाडि बनाइएको दरबार परिसरमा रहेको पुराना संरचना अझै छन्। पुरातत्व विभाग, पर्यटन मन्त्रालय र हिलिहाङ फाउन्डेसनले दरबार क्षेत्रको पुरातात्विक सम्पदाहरूको भग्नावशेष संरक्षण, जीर्णोद्धार, दरबार क्षेत्र पुग्ने कच्ची सडकसँगै हिलिहाङ खेल मैदान र राजाको शालिग निर्माण भएका छन्। अहिले आएर पनि यो क्षेत्रमा विकासतर्फ होस् र यो जुन होस्, पर्यटन क्षेत्र हो, ज्यान दिएर जुन विषय शीर्षकमा लाग्नुपर्ने गर्ने कुरा हामी गरिराखेका छौँ र म गर्न पनि तयारी छु। र यो हाम्रो वार्डलाई समृद्ध राम्रो विकासतर्फ लगेर यो महिला हो, यसले केही गर्न सक्दिनँ भन्ने भावना नराखिकन विकासतर्फ लिएर जाने मेरो लक्ष्य छ। पर्यटन क्षेत्रको कुरा गर्दा पनि हाम्रो यहाँ हिलिहाङ दरबार छ, सङ्ग्रह बन्दैछ, त्यसलाई पनि उच्च भाव सबैले हेर्ने गरी, दृष्टिले हेर्ने गरी सहयोग सद्भावना बुद्धि विवेकले भ्याएसम्म त्यो गर्ने ठुलो लक्ष्य छ। यही हाम्रो टोलमा 4 नम्बर वडामा झरना समूह भन्ने तल झरना छ, मृदुङ्गा झरना भन्ने, त्यसलाई पनि हामीले पालिका नेतृत्वबाटै त्यो हेरफेर गर्दै हामीले पनि त्यहाँ दिएर यसलाई धेरै देश विदेशसम्म प्रचार गरेर ल्याएर राम्रो पर्यटन क्षेत्रै बनाउने हाम्रो आशा छ र म पनि त्यसमा लागिराखेको छु। र अरू त सानातिनादेखि योजना अहिलेको बजेटको पनि यो यसपालि सालको बजेटमा चाहिँ म पनि पढेँ, 45 सालको भागीमा सबै टोललाई समर्थन गरेर कृषि, स्वास्थ्य, विभिन्न टोल बाटाघाटा यी सबैमा समान दृष्टिकोणले भाग लगाइयो। हिलिहाङ राजाले प्रयोग गरेका बहुमूल्य वस्तु, युद्ध सामग्री, गोर्खाली राजाले दिएका तोप, निशान, हिलिहाङ झण्डा, नगरा, बन्दुक र युद्ध सामग्री अहिले अवशेषको रूपमा मात्रै भेटिन्छन्। विक्रम सम्वत 1831 पछि हिलिहाङ गोर्खा सरकारसँग मिलेको भनी सिक्किम सरकारले शङ्काको दृष्टिले हेरेको र विक्रम सम्वत 1842 मा फुपूको घर सिक्किम जाँदा उनको हत्या भएको अध्ययनमा उल्लेख छ। हिलिहाङ दरबार क्षेत्रमा प्रसिद्ध वनभोज स्थल ठुली टार पनि रहेको छ। ठुली टार हिलिहाङ गाउँपालिका 1 मा अवस्थित छ। ठुली टार क्षेत्रमा हिउँदको समय पाँचथर र ताप्लेजुङ जिल्लाका विभिन्न क्षेत्रबाट वनभोजका लागि युवा युवती पुग्ने गरेका छन्। र 2 वर्षभित्र सबै हिलिहाङ 1 भरि विद्युतीकरण गरिनेछ, केन्द्रीय प्रसारण लाइन जोडिनेछ भनेर जुन घोषणापत्रमा मैले उल्लेख गरेको थिएँ, मैले 2 वर्षभित्रै त्यो काम सम्पन्न गरेको छु। हाम्रो वृहत खानेपानी एउटा वृहत खानेपानी त्यहाँ सञ्चालन भइरहेको छ। अव्यवस्थित रूपमा चाहिँ त्यो खानेपानी सञ्चालन भइरहेको थियो। त्यसलाई अहिले एक घर एक धाराको सिस्टममा लगेर त्यो चाहिँ प्रत्येक घरले आफ्नो घरबाट त्यो पानी खाइरहेको अवस्था रहेको छ। हिलिहाङ गाउँपालिका वडा नम्बर 1 मा विभिन्न भूगोलमा जाने बाटाहरू थिएनन्, मोटर बाटाहरू थिएनन्। अहिले सहज रूपमा सबै टोलहरूमा पुग्ने गरीका मोटर बाटाहरू निर्माण गरिसकिएको छ। अझै त्यहाँका सबै जनसमुदायमा खानेपानीको अभाव भएको हुनाले अहिले तमोर लिफ्टिङ खानेपानी योजना स्वीकृत गराइएको छ। केन्द्रीय सरकारले त्यो स्वीकृत गरेको छ। सहज रूपमा खानेपानी सबै वडावासीहरूलाई पुर्याउनको लागि योजना स्वीकृत गराइनेछ, योजना बनाइनेछ भन्ने थियो। त्यसलाई पुरा गरिएको छ र काम अब थलनी हुने स्तरमा पुगेको छ। र बजारहरूको मुख्य बजारको भालुचोक बजार, मेरो वार्डमा मुख्य बजार भालुचोक बजार छ, त्यसको फोहोर मैला व्यवस्थापनको लागि 2 वर्ष अगाडिदेखि मैले त्यो फोहोर मैला व्यवस्थापनको लागि कार्यक्रम ल्याएर फोहोर मैला व्यवस्थापन गर्दै अगाडि लगिएको छ। कृषि उत्पादनको लागि प्रशय दिँदै टमाटरका बिउहरू वितरण गर्नेदेखि लिएर उन्नत जातका मकैका बिउहरूदेखि लिएर उन्नत जातका फलफुलका बिरुवाहरूदेखि लिएर उन्नत जातका तरकारीका बिउ बिजनहरू वितरण गर्दै कृषकहरूलाई अहिले उन्नत खेतीतर्फ अहिले हामी अग्रसर गराउनको लागि प्रयत्न गरिराखेको छ। र 4 वर्ष अगाडिभन्दा धेरै कृषकहरू अहिले आर्थिक उपार्जनको हिसाबले अगाडि बढिरहेका छन्। हिलिहाङ गाउँपालिका 3 मा अवस्थित
भोटेगढी ऐतिहासिक र पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। लिम्बुवानका राजा हिलिहाङले आफ्नो राज्यलाई बाह्य आक्रमणबाट बचाउन सिक्किमबाट सेना बोलाएर राखिएको क्षेत्रलाई भोटेगढी भनिन्छ। हिलिहाङकी फुपू थुङबा मुक्मा योङहाङको सिक्किमका तेस्रो राजकुमार नामग्यालसँग विवाह पनि भएकाले दुई राज्यबीच सम्बन्ध सुमधुर थियो। पारिवारिक नाता जोडिएपछि सिक्किमका राजाले लिम्बुवानको सुरक्षाका लागि लेप्चा जातिको सैनिकको टोकडी लिम्बुवानमा पठाएका थिए। लिम्बुवान आएका सिक्किमे सेनालाई राजा हिलिहाङले आफ्नो दरबार भएको क्षेत्रभन्दा अग्लो क्षेत्रमा दरबार नै बनाएर राखेका थिए। सोही क्षेत्रलाई भोटेगढी नामाकरण गरिएको हो। राजा हिलिहाङले गोर्खा सैनिकसँग लड्न उनले भोटे सैनिकको सहयोग लिएको पाइन्छ। गोर्खाका राजा पृथ्वीनारायण शाहसँगको लिम्बुवान राजाको दाइ भाइको सम्बन्ध गाँसिएपछि सिक्किमका सेनालाई हिलिहाङ राजाकै सहयोगमा गोर्खाली सेनाले भोटेगढीबाट विस्थापित गरी सिक्किमतिर लखेटेको इतिहास छ। भोटेगढी क्षेत्रमा भौतिक पूर्वाधार र पुरातात्विक सम्पदाहरूको जीर्णोद्धारले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने देखिन्छ। गढी क्षेत्रबाट हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने भएकाले आन्तरिक तथा बाह्य पर्यटकहरूको उत्कृष्ट गन्तव्य स्थल बन्न सक्नेछ। पर्यटन क्षेत्रको सन्दर्भमा हिलियाङमा हामीले गुरु योजनाहरू निर्माण गरेका छौँ। पर्यटन क्षेत्रमा कहाँबाट के गर्ने कसो गर्ने भन्ने हामीले गुरु योजनाहरू तयार गरेका छौँ। त्यो गुरु योजना अन्तर्गत अहिले हाम्रो पर्यटन क्षेत्रको यो पूर्वाधारहरू निर्माण भएको छ। चोरपोखरी डोब्किले भन्ने ठाउँमा एउटा गेट बनिएको छ। त्यो गेटबाट पैदल मार्ग एउटा सिँढी मार्ग बनिएको छ। माथि पाथिभरा मन्दिर छ, शाखा मन्दिर पाथिभरा मन्दिर छ। त्यो मन्दिरसम्म जाने यो हाम्रो तल मेची राजमार्गबाट जोडेर माथि पदमार्ग तयार भएको छ, तयार हुँदैछ, अहिले सम्पन्न हुन्छ। हुँदै अब जोरपोखरीमा अब शिवालय मन्दिरहरू छ, त्यहाँ किराँत माङ्गेमहरू छ, जोरपोखरी छ, त्यसमा चाहिँ अब त्यहाँ गुम्बा पनि निर्माण गर्दैछ। जोरपोखरीदेखि लिएर माथि त्यहाँबाट माथि यो ऐतिहासिक जोरपोखरी अत्यन्तै ऐतिहासिक ठाउँ, धार्मिक स्थल, ऐतिहासिक स्थल र प्रकृतिले अति सजिसजो बनाएको एउटा सुन्दर ठाउँ हो। त्यो सुन्दर ठाउँबाट माथि आगिजङसम्म अब पदमार्ग तयार गर्ने हामीले डिपिआर गर्ने सोचमा छौँ। त्यो पदमार्ग डिपिआर गरेर अगाडि बढाउने र माथि आगिजङ गुम्बा यो 5 थरको नै सबैभन्दा पहिलो गुम्बा 2015 सालमा स्थापित भएको साङ्चो गुम्बा भन्ने छ। त्यो आगिजङको साङ्चो गुम्बा, त्यो गुम्बाबाट धेरै तल अलिकति तराईहरू पनि देखिने, हिमालहरू सबै देखिने, यो 5 थरको त टोटली देखिने, तेर्थुम अब धनकोटा उता सबै देखिने एउटा उच्च डाँडा छ। अत्यन्तै एउटा पर्यटकीय क्षेत्र मनमोहक छ। त्यहाँ एउटा शक्तिशाली शक्तिपीठ देवीहरू पनि छ। त्यहाँदेखि तल झरेर गोपीटार एउटा बजार छ। त्यो बजारदेखि आएर नजिकै एउटा गढी डाँडा भन्ने छ, गढी छ। त्यो गढी थुम्की असाध्यै एउटा त्यहाँ एउटा महत्त्वपूर्ण एउटा स्थान छ। त्यो ठाउँमा गएर त्यहाँ एकछिन बस्यो भने धेरै भोक लागेको छ भने त्यो भोक पनि मेटिने किसिमको एउटा डाँडा छ। त्यसले चारपट्टि देखिन्छ, उच्च चारपट्टिबाट तलबाट माथि चढेर जानुपर्ने छ। त्यस्तो एउटा रमणीय ठाउँ छ, ऐतिहासिक ठाउँ छ। त्यहाँ हुँदै अहिले हाम्रो हिलियाङ दरबार पहिले चाहिँ नि अब यहाँ हिलियाङ राजाको दरबार, त्यो दरबार अब भग्नाशेष मात्रै छ अहिले। त्यहाँ शक्तिपीठ एउटा अति शक्तिशाली देवी छ। अब त्यो एरियामा अहिले हिलियाङ सङ्ग्रहालय हाम्रो अवधिमा अहिले सङ्ग्रहालय एउटा सम्पन्न हुँदैछ। हामीले 4 वर्षको अवधि हामी पुरा गर्दैछौँ। हिलिहाङ गाउँपालिकाभित्रको प्राकृतिक सौन्दर्यले भरिपूर्ण 5 थरको आकर्षक पर्यटकीय केन्द्र जोरपोखरी हो। सिंह र सिद्ध गरी 2वटा पोखरी आमने सामने रहेकाले पोखरीलाई जोरपोखरी भनिएको हो। पछिल्लो समयमा सिंह पोखरीलाई भाले र सिद्धलाई पोथी भनेर बोलचालको भाषामा प्रयोग गरिन्छ। नेपाल सरकारले पर्यटकीय सम्भावना भएका 100 डेस्टिनेसनमा घोषणा गरिएको जोरपोखरी तराईबाट पहाड जोड्ने मेची राजमार्गसँगै जोडिएको छ। सुन्दर जोरपोखरीको पर्यटकीयसँगै धार्मिक महत्त्व पनि छ। प्राचीन कालदेखि नै जोरपोखरीको धार्मिक महत्त्व सर्वत्र प्रचारित हुँदै आएको छ। पोखरी परिसरमा स्थापित शिवालय मन्दिर र धेरै पहिलेदेखि चल्दै आएको गुरुकुल शिक्षा उल्लेखनीय छन्।
पवित्र क्षेत्रमा विभिन्न समयमा धार्मिक अनुष्ठानहरू पनि हुँदै आएका छन्। धार्मिक महत्त्वकै कारण देशभरका हिन्दू धर्मावलम्बीहरू जोरपोखरी पुगी दर्शन गर्दै आएका छन्। हरेक वर्षको श्रावण 1 गतेदेखि तमुर नदीबाट जल ल्याई शिवजीलाई चढाउने गरिन्छ। त्यसको लागि सबै गाउँपालिकाका इच्छुक व्यक्तिहरूलाई समावेश गर्ने गरी तालिका बनाई पानी ल्याउने र शिवलिङ्गमा चढाउने प्रचलन रहिआएको छ। साउनभर तमुरबाट पानी ल्याई शिवालय मन्दिरमा चढाएमा मनोकांक्षा पूरा हुने विश्वास छ। जोरपोखरीमा विभिन्न समयमा योगी तथा तपस्वीहरूले ध्यान गरेर सिद्ध प्राप्त गरेकाले सिद्ध स्थल मानिन्छ। जिल्लाका ब्राह्मण समुदायको अगुवाईमा संरक्षण गरिँदै आएको जोरपोखरीमा योगी तथा तपस्वीहरूले ध्यान जप गरेर सिद्ध प्राप्त गरेकाले पूजा अर्चना गरे रोगबाट मुक्त हुने जनविश्वास पाइन्छ। समुद्री सतहदेखि करिब 1200 मिटर उचाइमा पर्दछ जोरपोखरी। पाँचथर सदरमुकाम फिदिमबाट लगभग 27 किलोमिटरको दूरीमा मोटरबाट सजिलै पुग्न सकिन्छ। यो नयाँ संरचना आएपछि 3 सरकार, प्रदेश सरकार, केन्द्र सरकार, गाउँ सरकार भएपछि विकासले तीव्र अगाडि बढेको छ। विकास हामीले पूर्वाधार बाटो जनताको इच्छाअनुसारको हामीले धेरै बाटोहरू अगाडि बढाइसकेका छौँ। जनताको विचारअनुसारको भक्तजनको उनीहरूको विचारअनुसारको मन्दिरहरू उनीहरूको चाहनाअनुसार पनि हामीले बनाइसकेका छौँ। पल्टक पूर्वाधारहरू हिलियाङ गाउँपालिकाको मास्टर प्लान अनुसार हामीले डोकिले बजारदेखि पाथिभरा जोरपोखरी आगेजङको लागि हामीले केही मार्गदर्शन ल्याएका छौँ। केन्द्र सरकारबाट सङ्घ सरकारबाट पनि लगभग पल्टको लागि 1 करोडसम्म पैसा सङ्घले लगाइसकेका छ र हामीले धेरै विकासहरू अगाडि बढाएका छौँ। डोकिले सङ्घबाट लगभग 25 लाख 35 लाख सङ्घले पैसा अहिले लगाइदिएको छ। पहिला साल यो साल गरी काम हुँदैछ र त्यो पाथिवरा मन्दिरलाई हामी पल्टको एकदम उसमा रह्यो। त्यो एउटा अटोमेटिक भ्यू टावर जस्तै छ। त्यहाँ एउटा त्यो क्षेत्रमा पुगेपछि सबै क्षेत्र देखिने र त्यो छ। अनि जोरपोखरीमा हामीले अहिले शिवालयलाई कमसेकम हामीले पैसा विनियोजित गरेका छ 5 लाख जति। अनि माङहिम छ, माङहिमको सिँढी मेची पहाडीबाट 10 लाख 15 लाखले हामीले त्यहाँ एउटा सिँढीहरू बनाएको छौँ र पल्टकिया क्षेत्रलाई अहिले तत्काल काम हुँदैछ। सङ्घबाट त्यो वरिपरि घुम्ने के अरे पोखरीमा पैदल 5 फुटको एउटा हामीले मान्छे हिँड्ने बाटो सिँढीको हामीले बनाउँदैछौँ। त्यहाँ जोरपोखरी क्षेत्रमा राजनीतिक इतिहास बोकेको शहीद पार्क पनि रहेको छ। हिलिहाङ 5 मा अवस्थित शहीद पार्कको अहिले धमाधम निर्माणको काम हुँदै आएको छ। देशमा चलेको राजनीतिक आन्दोलनका क्रममा शहादत प्राप्त गरेका शहीदको सम्झनामा शहीद पार्क निर्माण गरिएको हो। शहीद पार्कमा राजनीतिक परिवर्तनका क्रममा शहादत प्राप्त गरेका 5 थरका शहीदहरूको प्रतिमा राख्ने योजना छ। जोरपोखरी छेउकै अग्लो डाँडामा रहेको शहीद पार्क पर्यटकको घुमफिरको केन्द्र समेत बनेको छ। जोरपोखरीको 5 किलोमिटर यात्रा गरेपछि हिलिहाङ गाउँपालिकाको पुरानो बजार गोपेटार पुग्न सकिन्छ। मेची राजमार्गमा पर्ने गोपेटार क्षेत्र गाउँपालिकावासीको किनमेलको बजारसँगै राजमार्गमा आवत जावत गर्ने पर्यटकहरूको खाने र बास बस्ने क्षेत्र हो। गोपेटार बजार क्षेत्रमा ऐतिहासिक महत्त्वका धार्मिक स्थलहरू पनि रहेका छन्। गोपेटारमा रहेको आगेजुङ बुढा सुम्बा मन्दिर धार्मिक आस्थाको केन्द्र हो। 2075 सालमा निर्माण भएको मन्दिर गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित छ। गोपेटारमा किरात जातिको धार्मिक आस्थाको केन्द्र आगेजुङ किरात माङहिम रहेको छ। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको जन्म जयन्तीको अवसरमा धार्मिक अनुष्ठान हुँदै आएको छ। गोपेटार बजार क्षेत्रमा गोपेश्वर शिव मन्दिर पनि रहेको छ। धार्मिक आस्थाको केन्द्र रहेको मन्दिर क्षेत्रमा भक्तजनहरूले विभिन्न पर्वहरूमा पूजा अर्चना गर्दै आएका छन्। बाला चतुरे क्षेत्र हिलिहाङ 6 मा अवस्थित ऐतिहासिक बजार हो।
जोरपोखरीमा बाला चतुर्दशी पर्वको दिन सद्बीज छर्ने भक्तजनको भिड लाग्दथ्यो। जोरपोखरीमा भक्तजनको भिड देखेपछि स्थानीय समाजसेवीहरूको सक्रियतामा पोखरी बजारको नजिकै रहेको खुल्ला चौरमा बाला चतुर्दशी मेला लगाउने प्रचलनको सुरुवात भएको थियो। बाला चतुर्दशीको दिन मेला लगाउने कामको थालनीसँगै चतुर्दशी तिथिको दिन बजार लगाउने काम पनि सुरुवात भएको थियो। सुरुका दिनमा खुल्ला चौर मात्र रहेको क्षेत्रमा नियमित रूपमा बजार बनाउन थालेपछि बजार क्षेत्रको नाम पनि चतुरे बजार नामाकरण भयो। चतुरे क्षेत्रमा बाला चतुर्दशीको अवसरमा 5 दिनसम्म मेला लाग्ने प्रचलन रहेको थियो। सशस्त्र द्वन्द्वको समयमा सुरक्षाका कारण 1 दिन मात्रै पनि मेला लगाइएको थियो। अहिले गाउँ गाउँमा यातायातका साधन पुगेपछि चतुरे बजार क्षेत्रमा बाहिरका व्यापारीहरू नपुग्ने गरे पनि ग्रामीण क्षेत्रमा उत्पादन भएको कृषि उपजको खरिद बिक्री हुँदै आएको छ। संसारी डाँडा हिलिहाङ गाउँपालिका क्षेत्रको धार्मिक पर्यटनको सम्भावना बोकेको क्षेत्र हो। राष्ट्रिय विभूति महागुरु फाल्गु नन्दको ध्यान केन्द्र रहेको संसारी डाँडा हिलिहाङ 6 मा अवस्थित छ। घना जंगलको बीचमा रहेको संसारी डाँडा क्षेत्र वरिपरि अहिले बस्ती विकास भएको छ। विक्रम सम्वत 1988 सालमा राष्ट्रिय विभूति महागुरु फाल्गु नन्दले आफ्ना अनुयायीसँग भेट्न आउँदा संसारी डाँडालाई आफ्नो ध्यान केन्द्र बनाएका थिए। फाल्गु नन्दले ध्यान गर्ने क्रममा डाँडामा देवीको वास रहेको भनेपछि सत्यहाङमा धर्ममा आस्था राख्ने अनुयायीहरूले पूजा अर्चनासँगै मन्दिर बनाएका थिए। फलस्वरूप 2055 साल माघ 1 गते साविक सुभाङ 1 पञ्चमी र भारपा गाविसवासीको भेलाबाट संसारी डाँडाको विकासका लागि संस्थागत विकास गर्ने कामको थालनी भएको थियो। 4 रोपनी क्षेत्रफलमा फैलिएको संसारी डाँडाको क्षेत्रमा पूर्वाधार निर्माणसँगै धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा हिलिहाङ गाउँपालिका लागि परेको छ। सत्यहाङमा धर्ममा आस्था राख्नेहरूको आस्थाको केन्द्र डाँडाबाट 5 थरका ग्रामीण बस्तीहरूको दृश्यमा रमाउन सकिन्छ। धार्मिक पर्यटकीय सम्भावना बोकेको डोब्किले पाथिभरा क्षेत्र प्राकृतिक सुन्दरताले भरिएको क्षेत्र हो। हिलिहाङ 6 मा अवस्थित डोब्किले पाथिभरा क्षेत्रमा परापूर्व कालबाटै धार्मिक अनुष्ठानका काम हुँदै आएका थिए। अग्लो डाँडामा रहेको डोब्किले पाथिभरा क्षेत्रको 2057 सालमा संस्थागत विकासका काम भएका हुन्। डाँडामा एउटा मन्दिर रहेको छ। मन्दिर क्षेत्रमा दैनिक रूपमा पूजाआजा हुँदै आएको छ। प्राकृतिक टावरको रूपमा रहेको पाथिभरा क्षेत्रबाट हिम श्रृङ्खलाको दृश्यमा पनि रमाउन सकिन्छ। 5 थरको सदरमुकाम क्षेत्र फिल्म बजार र ग्रामीण बस्तीहरूको दृश्यावलोकन गर्न सकिन्छ। डोब्किले पाथिभरा क्षेत्रको पर्यटकीय क्षेत्र विकासका लागि हिलिहाङ गाउँपालिकाले गुरु योजना निर्माण गरी पूर्वाधार निर्माणको काम हुँदै आएको छ। सङ्घीय सरकारले डोब्किले पाथिभरा, जोरपोखरी, आगेजुङ गुम्बा र हिलिहाङ दरबार क्षेत्र घुम्नै पर्ने 100 पर्यटकीय क्षेत्रमा घोषणा भएपछि पूर्वाधार निर्माणका कामले तीव्रता पाएको हो। हामीले समग्र हिलियाङलाई कसरी व्यवस्थित गर्न सकिन्छ, पूर्वाधारको तर्फमा कसरी अगाडि बढाउन सकिन्छ, कसरी समृद्ध चाहिँ हिलियाङ अगाडि बढाउन सकिन्छ, कसरी सुखी नेपाली बनाउन सकिन्छ भन्ने किसिमले हामीले योजनाहरू बनाएका छौँ। यो गाउँपालिकाको केन्द्रसम्म जोड्नको लागि चाहिँ मेन बाटो जहाँ चाहिँ के भन्छ गाउँपालिकाको बिचबाट सल्लेरी, सुबाङ, पञ्चमी हुँदै एउटा बाटो ल्याएका छौँ। यसलाई हामी पिच गर्न अगाडि बढिराखेका छौँ। सबैतिर चाहिँ विद्यालयहरू जीर्ण अवस्थामा थिए, तिनीहरूलाई हामीले विद्यालयहरूलाई व्यवस्थित बनाएर विद्यार्थीहरूलाई विद्यालयमा जाउँ लाग्ने खालको वातावरण तयारी बनाएका छौँ। पर्यटन सम्बन्धी पनि पर्यटनलाई आकर्षित गर्नको निम्ति भौतिक पूर्वाधारलाई हामीले विकास गरेर अगाडि बढाएका छौँ। समग्रमा चाहिँ यो क्षति न्यून गरेर चाहिँ हामी भौतिक चाहिँ संरचनाहरू बढाएर गएका छौँ। के गर्दा चाहिँ वातावरणीय सन्तुलन मिल्छ, के गर्दाखेरि चाहिँ न्यून क्षतिले हामी चाहिँ भौतिक पूर्वाधारको विकास गर्न सक्छौँ भन्ने तरिकाले हामीले नीति र कार्यक्रम बनाएर अगाडि बढेका छौँ र हिलियाङ त्यही नीति कार्यक्रम अनुसार समृद्धतर्फ अगाडि उन्मुख भएको छ, अगाडि बढेको छ। पहिला बाटाघाटाहरू थिएनन्, चाहिँ हिउँदमा अलिअलि बाटाहरू चल्थे भने बर्खा चल्दैनथे। अहिले हामीले भनौँ
सबै टोलहरूमा चाहिँ वडाको चाहिँ शिरदेखि पुछारसम्म 12 महिना चल्न सक्ने यातायातको जुनसुकै यातायात पनि सञ्चालन हुन सक्ने बाटोहरू निर्माण गरेका छौँ। प्रत्येक टोलहरूमा चाहिँ खोप केन्द्रहरू जो चाहिँ बच्चाहरूलाई खोप दिनको निम्ति अनि चाहिँ महिलाहरूको लागि स्वास्थ्य चेक गर्नको निम्ति प्रत्येक टोलमा हामीले चाहिँ खोप केन्द्रहरू बनाएका छौँ। अहिले 70% घरहरूमा एक घर एक धाराको पानीलाई मुहान संरक्षण गर्दै एक घरलाई एक धाराको नीति अवलम्बन गरेर अगाडि बढेका छौँ र हामी अहिले पनि लगभग 80% हिलियाङ 3 नम्बरको चाहिँ घर घरमा चाहिँ बाटो पुगेको छ। अब मान्छेहरूले आफूले उत्पादन गरेको कृषिजन्य पदार्थहरू बोकेर बजार लानुपर्ने अवस्था छैन, उहाँहरू गाडीको सहरी साधन प्रयोग गरेर लान सक्ने व्यवस्था गरिएको छ। सल्लाको वनले हराभरा भएको हिलिहाङ 7 सल्लेरीदेखि घैयाटार र डबलीटारमा पर्यटकीय गन्तव्य बनाउन फायर रुट निर्माणको काम सुरु भएको छ। दैवी प्रकोपमा परेका नागरिकको उद्धार गर्ने हिसाबले घैयाटार डबलीटारमा हेलिप्याड र सडक निर्माण गर्ने योजना हिलिहाङ गाउँपालिकाको छ। माझीटार दोभानमा अत्यन्तै सम्भावना भएको र त्यहाँ ऱ्याफ्टिङको लागि हामीले गाउँपालिकामा प्रस्ताव गरेका थियौँ र आशा पनि गरेका छौँ त्यहाँ एउटा ऱ्याफ्टिङ सञ्चालन गर्ने र त्यहाँ केही तल दोभानमा त्यस्तो किसिमको पर्यटक क्षेत्र बनाउनको निमित्त केही भवनहरू पनि बनाउने सुरु भएको छ र त्यो एउटा। अर्को यो येवा डाँडा सिरान माने डाँडामा एउटा र डबलीटारमा लगभग अब 2 वर्षभित्र त्यो ठाउँमा मोटर बाटो सञ्चालन गर्ने, त्यसले पनि अत्यन्तै पर्यटन क्षेत्रमा अलिकति भविष्य बोकेको हुनाले त्यो ठाउँलाई पनि हामीले पर्यटन क्षेत्र निर्धारण गर्ने सोच बनाएका छौँ र अझ एकपटक हामीले प्राविधिक इन्जिनियर समेत लगेर त्यो ठाउँलाई भयो भने एयरपोर्ट ग्राउन्ड समेत पनि हुन्छ भने त्यतातिर पनि हामीले यसको मागहरू लानुपर्छ सम्बन्धित निकायमा भनेर प्राविधिक निरीक्षण समेत गरेका छौँ। अलिक पुरानो शैलीमा खेतीपाती गरिरहँदा कृषकहरूको जीवनले फड्को मार्न सक्दैन, आर्थिक प्रगति गर्न सक्दैन। यसको लागि अलिकति व्यावसायिक ढङ्गले खेतीपाती गर्नुपर्छ होला भन्ने हिसाब किताबले ठाउँअनुसार यहाँ अगुवा कृषकहरूलाई राख्यौँ। विषयगत प्रमुखहरूसँग बसेर हामीले व्यापक छलफल गरेर एउटा गाउँ एउटा उत्पादनको नीति अवलम्बन गर्ने योजना हामीले बनाएका छौँ। जस्तो कहीँ बाख्रा पालन हुन्छ, त्यो टोललाई बाख्रा पालनको लागि मात्रै अगाडि लाने, कहीँ तपाईँको बङ्गुर पालन हुन्छ, त्यो बङ्गुरको पालनको लागि मात्रै त्यो ठाउँलाई सपोर्ट गरिरहने, कहीँ कफी खेती हुन्छ, त्यो ठाउँलाई कफी खेतीको लागि मात्रै, यसरी एक गाउँ एक उत्पादनको अभियानलाई पनि हामीले यो 7 नम्बरबाट अगाडि सारेका छौँ। र अर्को विकास पूर्वाधारको भौतिक पूर्वाधारको क्षेत्रमा यो बाटोघाटोको क्षेत्रमा अहिलेसम्म 7 नम्बर वार्डमा हामीले जति एउटा टोलबाट अर्को टोल जोड्ने मोटर बाटो, एउटा राजमार्गबाट अर्को राजमार्ग जोड्ने लिङ्क रोडहरू केही 5-7 वटा अधुरो रहेका छन्। त्यो अधुरो बाटोहरूलाई यो आर्थिक वर्ष 78-79मै पुरा गर्नुपर्छ र अर्को सालदेखि हामीले अघि मैले भने जस्तो एक गाउँ एक उत्पादनको कार्यक्रम अगाडि सार्नुपर्छ भन्ने सोचका साथ यो सालदेखि चाहिँ हामीले यो मोटर बाटोहरूको बाँकी रहेको कामहरू, अधुरो रहेको कामहरू यही आर्थिक वर्षमा सम्पन्न गर्ने योजना बनाएर आर्थिक वर्ष 78-79मा प्रस्ताव गरेका छौँ। घुम्नै पर्ने 100 पर्यटकीय क्षेत्र घोषणा भएको आगेजुङ गुम्बा क्षेत्र धार्मिक आस्थाको केन्द्रसँगै प्राकृतिक सुन्दरताले भरिएको पर्यटकीय स्थल हो। हिम श्रृङ्खलाको दृश्यमा रमाउन सकिने र जैविक विविधताका दृष्टिले आगेजुङ गुम्बा भरिएको छ। आगेजुङ गुम्बा पाँचथर जिल्लाको सबैभन्दा पुरानो गुम्बा पनि हो। पाँचथरको फालेलुङ, हिलिहाङ र याङबरक गाउँपालिकाको सीमा क्षेत्र रहेको आगेजुङ गुम्बाबाट दर्जनौं हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। सबै जात जातिको धार्मिक आस्थाको केन्द्र रहेको आगेजुङको बौद्ध गुम्बा 2015 सालमा स्थापना भएको हो। हरेक वर्ष कार्तिक र मङ्सिर महिनामा भक्तजनहरूको भिड लाग्दै आएको आगेजुङ क्षेत्रमा गुम्बासँगै
तेजपुञ्ज धुनी देवस्थलहरू रहेका छन्। आगेजुङ गुम्बामा व्यवस्थापन समितिले स्रोत सङ्कलन गरी लामा शिक्षाको अध्यापन गराइँदै आए पनि अहिले स्रोत अभावले रोकिएको छ। सगरमाथा, कञ्चनजङ्घा, कुम्भकर्ण लगायत दर्जनौं हिमालको दृश्य अवलोकन गर्न सकिने भएकाले प्रदेश 1 सरकारको सहयोगमा पर्यटन प्रवर्धनका लागि सम्भाव्यता अध्ययनको काम पनि थालिएको छ। समुद्र सतहबाट 2000 मिटरको उचाइमा रहेको आगेजुङबाट पाँचथर र ताप्लेजुङ जिल्लाका ग्रामीण बस्तीहरूसँगै सूर्यास्तको दृश्यावलोकन गर्न सकिने भएपछि अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्दो छ। फालेलुङ गाउँपालिका 1 र हिलिहाङ 3 मा अवस्थित आगेजुङ गुम्बा क्षेत्रमा पर्यटकीय पदमार्ग र पूर्वाधार निर्माण गरिए पूर्वी नेपालको प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्नेछ। आन्तरिक पर्यटकको घुइँचो लाग्ने मृदुङ्गा झरना हिलिहाङ 3 र 4 को सीमा क्षेत्रमा अवस्थित छ। पुष्पलाल मध्य पहाडी लोकमार्गको पहुँच मार्ग र तमोर करिडोर सडक झरना नजिकै पुगेपछि यहाँ आन्तरिक पर्यटकको आवागमन बढेको हो। ठुला ठुला चट्टानका बीचबाट झरेको झरना निकै आकर्षक र सुन्दर देखिनाले यहाँ पर्यटकको भिड लाग्ने गर्दछ। मेची राजमार्गबाट हिलिहाङ 1 भालुचोक र फेदापाबाट करिब 1 घण्टा यात्रा गरेपछि यो झरनासम्म पुग्न सकिन्छ। साना ठुला सबै सवारीका साधन यहाँसम्म पुगिसक्ने भएकाले आन्तरिक पर्यटकको चाप दिनानुदिन बढिरहेको हो। झरनाको 200 मिटर नजिकबाट तमोर करिडोर सडक विस्तार भएपछि झरना रम्न पुग्ने पर्यटकलाई सहजता भएको छ। झरनालाई व्यवस्थित पर्यटकीय गन्तव्य बनाउनका लागि हिलिहाङ गाउँपालिकाले गुरु योजना बनाएर सवारी पार्किङ स्थल, पदमार्ग, स्विमिङ पुल लगायत संरचना बनाउने योजना अघि सारेको छ। तिनछाङ्गे झरना हिलिहाङ 5 मा अवस्थित छ। प्रचार प्रसारका काम नभए पनि स्थानीयवासी तिनछाङ्गे झरनालाई पर्यटकीय आकर्षणको केन्द्र बनाउन लागि परेका छन्। झरनाको 3 वटा छाँगा रहेका छन्। आकर्षक झरनाका छाँगाहरू एकै ठाउँबाट हेर्न मुस्किल पर्छ। कास्कीको सेती नदीको खोज देखिने झरना क्षेत्रमा पुग्ने पर्यटन पूर्वाधार बनाउन आवश्यक रहेको छ। जङ्गलको बीचमा अवस्थित झरना पुग्ने सडक, पदमार्ग र प्रचार प्रसारका काम भएमा पर्यटकीय केन्द्र बन्नेछ। हिलिहाङ गाउँपालिका 3 वटा प्रसिद्ध नदीबाट घेरिएको छ। 12 महिना हिउँले ढाकिएको कञ्चनजङ्घा हिमालबाट उत्पत्ति भएका तमोर, कावेली र पाँचथरको अग्लो क्षेत्र 3 सिमाना मुहान भएको हेवा खोलाबाट घेरिएको छ। कञ्चनजङ्घा हिमाल नजिकबाट उत्पत्ति भएको तमोर नदी देशकै प्रथम स्तरको नदीका रूपमा रहेको छ। ताप्लेजुङ, पाँचथर, धनकुटा हुँदै त्रिवेणी घाट क्षेत्रमा पुगेर सप्तकोशीमा मिलन हुन्छ। तमोर नदीलाई कोशी नदी पनि भनिन्छ। कोशी नदीकै नामले नेपालको कोशी अञ्चल नामाकरण भएको हो। जलयात्रा प्रचुर सम्भावना भएको तमोर नदीमा कञ्चनजङ्घा हिमाल भ्रमण गर्ने विदेशी पर्यटकहरूले हिउँदका समयमा जलयात्रा गर्दै आएका छन्। जलयात्राको प्रचुर सम्भावना रहेकाले पाँचथरका युवाहरूले पनि तमोर नदीमा जलयात्रा गर्दै आएका छन्। जलाशययुक्त बहुउद्देशीय तमोर विद्युत परियोजनाको प्रस्ताव अघि सारिएको नदी प्रदेश नम्बर 1 समृद्धिको पहिलो आधार हुन सक्ने सम्भावना रहन्छ। तमोर नदीको पुराणहरूमा तमोरी गङ्गा नाममा वर्णन गरिएको छ। कञ्चनजङ्घा हिमालको नजिकै मुहान भएर बग्ने कावेली नदीले पाँचथर र ताप्लेजुङको सीमा छुट्याउँछ। विद्युतीय ऊर्जाको अधिक सम्भावना भएको कावेली नदीमा विद्युत आयोजनाहरू पनि निर्माणको चरणमा रहेका छन्। कावेली नदीमा नुहाएमा छाला सम्बन्धी रोग निको हुने धार्मिक विश्वास छ। पूर्वी नेपालकै प्रसिद्ध शक्तिपीठ पाथिभरा जाने भक्तजनले कावेली नदीमा स्नान गरेर मात्रै दर्शनका लागि जाने गर्दछन्। पाँचथर र ताप्लेजुङको सीमा क्षेत्र कावेली क्षेत्रमा पर्यटक र भक्तजनहरू खाने बस्ने गर्दछन्। कावेलीको चिसो पानीबाट निकालिएका माछाको स्वादसँग रमाउन सकिने क्षेत्रमा माछा खानकै लागि पनि सहरी क्षेत्रका बासिन्दा पुग्ने गरेका छन्। सडक सञ्जाल क्षेत्रमा विशेष हामीले 5 वर्षमा धेरै अत्याधिक त नभनौँ, धेरै कृषि क्षेत्र, कृषि उत्पादन क्षेत्र र विकटमा रहेका केही बस्तीहरूलाई एउटा सहज र सरल कृषि मोटर बाटो, एउटा मेन रोड्सको पहुँचसम्म आवत जावत गर्ने एउटा हाम्रो निश्चित
केन्द्र सिङ्गापुर बजारसम्म आवत जावत गर्ने विशेष सबै क्षेत्रलाई एउटा हिजोको दिनमा पिठ्युमा बोक्ने परिस्थितिदेखि अहिले गाडीमै लानेसम्मको अवस्थामा विकास गरेको छौँ र त्यसलाई अझै पनि सुव्यवस्थित बनाउने कुरामा धेरै कुराहरू बाँकी छन्। अब यो 5 वर्षको पिरियडमा हामीले सबै कुरा सबै समस्याहरूलाई निराकरण गर्ने भन्ने समय चाहिँ साह्रै छोटै हुँदो रहेछ। अब आम नागरिकको अथाह उहाँहरूको इच्छा आकाङ्क्षा आवश्यकता र निश्चित हाम्रो एउटा निश्चित स्रोत साधनको बिचमा रहेर काम गर्दा सबै कुरालाई परिपूर्ति गर्न आफूले पनि सकेको महसुस गरेको छैन। आम नागरिकले त त्यही नै महसुस गर्नुहुन्छ होला। यद्यपि त्यो हुँदा पनि न्यूनतम नागरिकको आधारभूत कुराहरू शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत यी कुराहरूलाई 5 वर्षमा उल्लेख्य रूपमा हामीले जनताको एउटा सेवा सुविधाको रूपमा हामीले हिजो नभएका अभावमा गुज्रेको अवस्थालाई एउटा सेवा सुविधा उपलब्ध भएर एउटा केही विकासको अनुभूति दिलाएको महसुस गरेको छौँ र आम नागरिकहरूले पनि त्यही महसुस गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र विशेष हिलियाङ गाउँपालिका 2 नम्बर वडा एउटा भूगोलको हिसाबले हिलियाङ गाउँपालिकाकै एउटा उत्तरी क्षेत्र 5 थर ताप्लेजुङ र तेह्रथुमको एउटा त्रिकोणात्मक एउटा क्षेत्र सबैसँग जोडिएर तिनैवटा दुईटै जिल्लासँग जोडिएको 5 थर ताप्लेजुङले एउटा छोएको काबेली र तम्मरले वरिपरि घेरेर भएको एउटा आफैमा सुन्दर ठाउँ हो। अब त्यसमा विशेष पाथिभरा जाँदाखेरि विशेष विभिन्न यात्रीहरूले एउटा काबेली गङ्गालाई पार गरेर जाँदा त्यहाँ एउटा पूजापाठ गर्ने एउटा तीर्थस्थलकै काबेली गङ्गाकै रूपमा एउटा सबैले मानेर त्यहाँ पूजापाठ गर्छन्। तर त्यसलाई हामीले अलिकति तीर्थयात्रीहरूलाई विशेष एउटा पर्यटकको हिसाबले तीर्थको हिसाबले व्यवस्थित ढङ्गले हामीले बनाउन सकेको छैनौँ र आगामी दिनहरूमा हामी ती कुराहरूलाई पनि मध्यनजर गरेर व्यवस्थित गरेर आम तीर्थयात्रीदेखि लिएर अन्य यो त्रिवेणी यो धाम एउटा यो हिन्दूहरूको एउटा उहाँहरूको पौराणिक एउटा इतिहास अनुसार यो ज्योतिषलिङ्ग 12 ज्योतिषलिङ्ग मध्ये एउटा चाहिँ त्यहाँ पनि छ भन्ने कुराहरू केही अलिकति अग्रज दाइहरूले काकाहरूले भन्ने कुराहरू गर्नुभएछ। त्यसको पनि खोज अनुसन्धान गरेर के हो त ती विषयहरूलाई कसरी उजागर गर्ने। काबेली र तमुर खोलामा जाल हानेर र पासो थापेर माछा मार्ने व्यवसाय नै रहेको छ। हरेक दिन साँझमा राखिएको पासोमा परेको माछा भोलिपल्ट बिहान झिकेर बजारमा पुर्याउने गरिन्छ। कञ्चनजङ्घाबाट फरक फरक धार भएर बगेका काबेली र तमुर नदी हिलिहाङ 2 को त्रिवेणीमा पुगी एकै धार भएर यात्रा तय गर्दछन्। ताप्लेजुङ, तेह्रथुम र 5 थरको सङ्गम क्षेत्र त्रिवेणी धाममा मकर सङ्क्रान्तिको बेला मेला लाग्ने चलन रहेको थियो। सशस्त्र द्वन्द्वको सुरुवात भएसँगै सुरक्षाका कारण धाममा मेला लगाउन छोडिएको थियो। फिदिम सदरमुकामको जोरसालबाट मध्य पहाडी राजमार्गको 12 किलोमिटर यात्रामा पुगिन्छ माझीटार। माझीटार क्षेत्र तमुर नदीमा पाइने माछाको स्वादमा खान र बस्न होटलहरू सञ्चालनमा रहेका छन्। सदरमुकाम फिदिम बजारबाट छोटो दूरीमा रहेको माझीटारमा पछिल्लो समय तमुर नदीमा रमाउन आउनेको सङ्ख्या बढ्दै गएको छ। हिलिहाङ 2 मा अवस्थित फौजदार पार्टी हिलिहाङ गाउँपालिकाको ऐतिहासिक स्थल हो। राणा शासनका बेला फौजदार रञ्जित सिंह न्यौपानेले कलात्मक र प्यागोडा शैलीमा बनाएको पार्टीको नाम नै फौजदार पार्टी हो। यातायातको सुविधा नभएको समयमा काठमाडौँबाट झापा हुँदै 5 थर र ताप्लेजुङ जाने मूल बाटो हिलिहाङको अमरपुर काबेली हुँदै भएकाले यात्रा गर्नेको दिनहुँ भिड हुन्थ्यो। 5 थरको सदरमुकामबाट ताप्लेजुङ यात्रामा निस्कदा प्रधानमन्त्री, मन्त्री, सरकारी अड्डा अदालतका प्रमुखसँगै बटुवा र ढाक्रेहरू बास बस्न फौजदार पार्टीमा पुग्ने गरेका थिए। काठमाडौँबाट कालीगढ बोलाई विक्रम सम्वत 1942 मा पार्टीको निर्माण भएको थियो।
फौजदार पार्टी तत्कालीन राणा प्रधानमन्त्रीहरू राजा महेन्द्रले पनि ताप्लेजुङ यात्राका क्रममा रात बिताएका थिए। पार्टीमा बास बस्ने चलन मेची राजमार्गको कालोपत्रे भएसँगै हराएको थियो। पार्टी छेउमा न्युपाने समाजले मन्दिर बनाई पूजापाठ गर्दै आएको छ। हिलिहाङ गाउँपालिका 2 मा अर्को धार्मिक महत्त्वको सिंहदेवी पाथिभरा मन्दिर रहेको छ। ठूलो चट्टानको बीचमा रहेको सिंहदेवी मन्दिर क्षेत्रमा स्थानीयले पूजा अर्चना गर्दै आएका छन्। सल्लाको घना जंगलको बीचमा रहेको सिंहदेवी धाम पुग्ने पदमार्ग निर्माण गर्न सके आन्तरिक पर्यटक पनि मनोरञ्जनका लागि पुग्ने देखिन्छ। हिलिहाङ 1 को अमरपुर बजार नजिकै रहेको पाथिभरा क्षेत्र पनि पर्यटकीय सम्भावना बोकेको धार्मिक आस्थाको केन्द्र हो। अमरपुर बजारबाट 500 मिटर माथि डाँडामा रहेको पाथिभरा क्षेत्रमा स्थानीयले पूजा अर्चना गर्दै आएका छन्। 4000 घरधुरी परिवार रहेको हिलिहाङवासीको मुख्य पेशा कृषि तथा पशुपालन हो। युवा जनशक्तिको संख्या उल्लेख्य रहेको गाउँपालिकाभित्र वैदेशिक रोजगारीमा जाने युवा युवतीको संख्या उल्लेख्य छ। 1180 अर्थात् 27.2% घर परिवारको सदस्य वैदेशिक रोजगारीका लागि तेस्रो मुलुक गएका छन्। गाउँपालिकाभित्र आर्थिक विकासका प्रशस्त आधारहरू भए पनि 62.1% घर परिवार तुलनात्मक गरिबीको रेखामुनि रहेको पाइन्छ। कृषि प्रधान देश भएकोले म अहिले वडा अध्यक्ष भएको 4 वर्ष भयो। सबैभन्दा ठुलो हाम्रो 235-36 हेक्टरलाई वृहत सिँचाइ हामीहरूले पुरा गरेका छौँ। त्यसले अहिले खेती योग्य जग्गामा अहिले सिँचाइको लागि प्रबन्ध मिलाइएको छ। कोरिडरले पनि हामीहरूलाई अहिले ठुलो सहयोग गरेको छ। जम्मा 250 घरधुरीलाई बाख्रा पालन, माछा पालन, वस्तु पालनमा हामीहरूले फर्म भरेर अथवा काठमाडौँबाट सर्वेक्षण भएर गइसकेको छ। त्यो भने तम्बर कोरिडोरभन्दा माथि 500 मिटर माथिका जनतालाई मात्रै हो। त्यसमा 250 घरधुरी पर्छन्। यसरी नै अगाडि सर्दैछ। वडाले सक्ने कुरो मल बिउ यस्तै सहकारी मार्फत हामी गर्दैछौँ। विकासको लागि त अब यो 4 वर्षमा सबै हामीले गोरेटा घोरेटा बाटोहरू ट्र्याक ओपन सबै सकिएको छ। सम्पूर्ण क्षेत्रमा हामीले सकेका छौँ। केही मात्रामा थोरै रहेको छ। यसैपालि सक्ने अवस्थामा छ र फेरिदेखि उही स्तर वृद्धिको लागि मात्रै हो। ट्र्याक ओपन छैन। सबैको घर घर पुगिसकेको छ। बाटो खानेपानी त हाम्रो सुबाङमा अब प्राय सबै नै छ र सबै भन्दाखेरि खानेपानीको सम्बन्धमा चाहिँ भन्ने हो भने सुबाङ बृहत खानेपानी योजना भन्छ। यो अहिले हिलिहाङ मात्रै होइन, हिलिहाङ त सबै भइगयो। त्यहाँबाट पारी के अरे यहाँ पालिकाको 2टा वार्ड र एउटा वार्ड र फालिनुको 2टा वार्ड गरी यी सबै वार्डलाई त्यो के भएको थियो भन्दाखेरि हामीले नै प्रस्तावना पेश गरेका थियौँ सुबाङले। त्यसै सुबाङ वृहत खानेपानी योजना भएको होइन। अब कस्तो हुन्छ भन्नु र पहिलेभन्दा 4 वर्ष अब 5 वर्षमा अब झनै के भन्दाखेरि प्रविधि भन्ने हो कि आधुनिकीकरण भयो कि त्यो धेरै फरक परिसकेको छ र जनताहरूले पनि साह्रै नै खुसीका साथ यस्तो योजना पहिलेदेखि भइदिइरहेको भएदेखि कति माथि पुग्ने थिएछ। अब यो 4 वर्षको अवधिमा यस्तो देखियो भन्ने सकेर मूल्याङ्कन गरिसकेका छन्। कुल जनसङ्ख्यामध्ये 43.6% कृषि र पशुपालनमा आबद्ध भए पनि परम्परागत र निर्वाहमुखी छ। खाद्य बालीमा धान, मकै, कोदो र गहुँ उत्पादन हुन्छ भने अदुवा, लसुन, अलैँची र मौरी पालनको पनि उत्तिकै सम्भावना गाउँपालिकाभित्र छ। खेतीयोग्य जमिनहरू धेरै भए पनि आकाशे पानीको भरमा खेतीपाती गर्नुपर्ने बाध्यता किसानमा छ। 3वटा ठूला खोलाहरूले घेरिएको पालिकामा विद्युतको सहयोगमा पम्पिङ खानेपानी र सिँचाइ योजना सञ्चालन गरे मात्र किसानले श्रम अनुसारको प्रतिफल प्राप्त गर्ने देखिन्छ। मुलुकको राज्य पुनर्संरचनासँगै हिलिहाङ गाउँपालिकामा 2074 सालदेखि राजस्व तथा आर्थिक प्रशासन शाखा प्रमुख रूपमा कार्यरत छु। राजस्व तथा आर्थिक प्रशासन शाखा तथा राजस्व परामर्श समितिको सदस्य सचिवको हैसियतले यस गाउँपालिकामा आन्तरिक राजस्व वृद्धि गर्नको लागि राज्यको नीति कमाउने र खर्च गर्ने दुवैलाई आत्मसात गर्दै आन्तरिक राजस्व वृद्धि गर्नको लागि राजस्वका दर तथा दायरा फराकिलो पार्न विभिन्न प्रयासहरू विगतदेखि गरिँदै आयो। पछिल्लो समयमा कोभिड-19 को कारणले गर्दा आम नागरिक
तथा व्यवसायीहरूमा परेको प्रकोपले गर्दा हामीले करका दरहरूभन्दा पनि दायरालाई विस्तार गरेका छौँ र आन्तरिक राजस्व प्रत्येक वर्ष 60 लाखभन्दा माथि राजस्व उठाएका छौँ। डाले घाँस प्रशस्त पाइने गाउँपालिकाभित्र दुधालु गाई र भैँसीको पालन गर्न किसानलाई प्रोत्साहन गर्नुपर्ने देखिएको छ। दुधालु गाई भैँसी पालनले गाउँमा दुग्ध उद्योग स्थापना भई रोजगारीको अवसर थपिनुका साथै गाउँको अर्थतन्त्रको आधार दरिलो बन्नेछ। जङ्गल र चरण क्षेत्र प्रशस्त रहेको पालिकाभित्र बाख्रा पालनको सम्भावना उत्तिकै छ। नेपाली बजारमा उच्च माग रहेको खसी बोकाको व्यावसायिक पालन गरी निर्यात गरेमा गाउँपालिकाको अर्थतन्त्र विकासमा थप टेवा पुग्ने देखिन्छ। भौगोलिक हिसाबले सदरमुकामसँग नजिकै रहेको हिलिहाङ गाउँपालिका क्षेत्रभित्रको भूभाग विकट अवस्थामा छैनन्। मेची राजमार्ग, मध्य पहाडी लोकमार्ग र तमोर करिडोर राजमार्ग हिलिहाङ गाउँपालिका भित्रै पर्दछन्। 2074 असार 14 गते हामी निर्वाचित भएर आइसकेपछि अहिलेसम्म हामीले 9 गाउँ परिषदमा पुगिरहँदाखेरि 4 वर्षसम्म हाम्रो अवधि हामीले पुरा गरिसक्यौँ। अब करिब हिसाब किताब गर्दा दिनगन्तीले हामी वर्षले 1 वर्ष छ, तर सबै काम धेरै गर्ने अवधि चाहिँ यो 4 वर्षभित्र रह्यो। हामीले यो गाउँपालिकाबाट बाहिरिरहँदाखेरि अर्थात् हाम्रो 5 वर्षे अवधिहरूलाई पुरा गरिरहँदाखेरि हिलियाङमा हामी बाहिरिरहँदाखेरि यो हिलियाङलाई विद्युतीकरण अँध्यारो मुक्त गर्ने भनेर हामीले भनेका थियौँ। यो विद्युतीकरणको अँध्यारो मुक्त हुन्छ, किनभने सबैमा विद्युतीकरण भइसकेको छ। 7 नम्बरमा 50-60 घरलाई यो त काबेली कोरिडोरको प्रभावित क्षेत्र भएको हुनाले उहाँले गरिदिने भनेर हामीले त्यो ठाउँलाई मात्रै बाँकी रहेको छ। त्यो पनि ट्रान्सफर्मरहरू आएको छ, पोलहरू आइरहेको छ, तारहरू आएको छ। त्यहाँको ठेकदार अस्ति अलिकति प्राविधिक गडबड भएर कतार जानुभएको थियो र अब तत्कालै आइपुग्नुहुन्छ। त्यो पनि अब यो महामारीकै कारणले हो। महामारी नभएको भए यति बेला त्यो विद्युतीकरण सबै हुन्थ्यो। हामी बाहिरिरहँदाखेरि 1 देखि 7वटा वार्ड छ। यहाँ 7वटा वार्ड चाहिँ सबै विद्युतीकरण भइसक्छ र अँध्यारो मुक्त हुन्छ। त्यो एउटा महत्त्वपूर्ण हुन्छ। हामी फेरि यहाँबाट बाहिरिरहँदाखेरि यो हिलियाङ गाउँपालिकाभित्र रहेका फुसको छानाहरू अहिलेको सालमा चाहिँ हामीले 800वटा फुसको छानाहरू साट्दैछौँ। विगतमा हामीले 11वटा, योभन्दा अगाडि 11 घरलाई हामीले साट्यौँ र अब यो आर्थिक वर्ष हामीले 800 घरलाई फुसको छानामा टिन लगाउँदैछौँ। यो आर्थिक अब 79-80मा 78-79मा पनि हामीले 728वटा माथि सङ्घीय सरकारबाट अब सिलिङ आइसकेको छ। गर्दाखेरि करिब हामी यो बाहिरिरहँदाखेरि यो हाम्रो अवधि पुगेर बाहिरिरहँदाखेरि हामीले यहाँ फुसको छाना टिन लागिसकेको हुन्छ। त्यो एउटा महत्त्वपूर्ण काम हुन्छ। अब विद्युतको काम पनि महत्त्वपूर्ण हुन्छ। अब अघि मैले खानेपानीको कुरा गरेँ। यहाँ खानेपानीलाई हामीले सुनिश्चित गरेर अब सबै टेन्डरमा अगाडि बढेर काम अगाडि बढिरहेको हुन्छ, बहुवर्षीय सबै। त्यसैले हामी बाहिरिरहँदाखेरि महत्त्वपूर्ण काम के भयो भन्दाखेरि त्यो एउटा महत्त्वपूर्ण काम रहनेछ र खानेपानीको महत्त्वपूर्ण एउटा काम भइरहनेछ। विद्युतीकरण भइसक्नेछ, फुसको छाना अन्त्य हुनेछ। अनि यो हाम्रो महत्त्वपूर्ण एउटा बहुवर्षीय यो पगेडा शैलीको दरबार पूर्ण भइरहेको हुन्छ। यो सबै कुरा जुन पर्यटकीय क्षेत्रको पूर्वाधारहरू निर्माण भइसकेको हुन्छ। मेची राजमार्ग कालोपत्रे सडक हो। मध्य पहाडी र तमोर करिडोर मार्ग कालोपत्रे गर्ने चरणमा रहेको भए पनि गाउँपालिकाभित्रका सबै सडक कच्ची रहेका छन्। गाउँपालिकाको केन्द्रदेखि वडाहरूको केन्द्रसम्म जोड्ने कच्ची मोटर बाटोको सुविधा पुगेको छ। गाउँपालिकाको केन्द्रदेखि वडाको केन्द्रसम्म जोड्ने सडक 12 महिना सवारी साधन चल्ने गरी स्तरोन्नतिका योजनाहरू गाउँसभाबाट प्राथमिकतामा राखी निर्माणका काम हुँदै आएका छन्। हामी निर्वाचनमा आउनुभन्दा अगाडि पूर्वाधारको अवस्था एकदम नाजुक नै थियो। सबै अहिले पूर्वाधारको हिसाबमा हेर्दाखेरि सबै वडाका गाउँ बस्ती टोल स्तरमा बाटोहरू पुगेको छ र हाम्रो यो गौरवको योजना सल्लेरी सुबाङ पञ्चमी भालुचोक जोड्ने कालोपत्रे बाटोको लागि केही संरचनाहरू बनिँदैछन् र यो साल हामीले यसलाई म्याचिङ फन्ड भनेर यो बाटोकै लागि 3 करोड बजेट पनि
छुट्याएका छौँ। त्यस्तै हिलियाङ गेटदेखि हिलियाङ दरबारसम्म आउने बाटोमा पनि बजेट छुट्याएको छ। त्यस्तै अरू महत्त्वपूर्ण ठाउँहरूमा जाने बाटाहरूलाई डिपिआर गरेर त्यसको काम सुरुवात भएको छ। शिक्षामा हामीले कक्षा 1 देखि 3 सम्म इङ्ग्लिस मिडियमबाट बालबालिकालाई पढाउनुपर्छ भन्ने हिसाबले प्रत्येक विद्यालयका टिचरहरूलाई तालिम पनि व्यवस्थापन गरेर क्लासहरू सुरु गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा महिला स्वयंसेविकाहरूलाई परिचालन गरेर सबै स्वास्थ्य चौकी अथवा टोल बस्तीमा त्यहाँ समस्या परेका गर्भवती महिलाहरूको रिपोर्ट लिने गरेका छौँ। खानेपानीको सन्दर्भमा हेर्दा खानेपानी अव्यवस्थित रूपमा थिए र हामीले त्यसलाई कहाँ आवश्यकता छ त्यसमा पाइप खरिद गरेर इन्टेक बनाएर अथवा त्यो खानेपानीको सरसफाइ गरेर सबै ठाउँमा पानीलाई व्यवस्थित तरिकाले सञ्चालन गरेका छौँ। वडाहरूमा अथवा पालिका स्तरीयमा न्यायिक सम्पादन गरिरहँदाखेरि हामीले प्रत्येक वडामा मेलमिलापकर्ताहरू पनि राखेका छौँ र त्यसमा मेलमिलापकर्ताहरूले प्रत्येक पालिकामा आएका मुद्दाहरूलाई वडाको मेलमिलाप केन्द्रमा पठाइन्छ र त्यहाँबाट सबै जनताहरूलाई सरल सहज तरिकाले न्याय सम्पादन हुने हिसाबले वडामा मेलमिलापकर्ताहरू गठन गरी त्यहाँ सम्पादन गरिन्छ। हिलिहाङ गाउँपालिकाभित्र आदिवासी लिम्बू समुदायको बाहुल्यता छ। लिम्बू जातिको संस्कृति अहिले पनि यस गाउँपालिकामा जीवन्त अवस्थामा छन्। लिम्बू जातिले बिहे, भोज, भतेर र मेला पर्वहरूमा नाच्ने धाननाच, पालम नाच, च्याब्रुङ, ढोल नाच ऐतिहासिक संस्कृतिहरू हुन्। हिलिहाङमा दोस्रो बाहुल्यता रहेको जाति ब्राह्मण क्षेत्री हुन्। संख्यात्मक हिसाबले तामाङ समुदाय तेस्रो जनसङ्ख्या भएको जाति हो। त्यसपछि दलित, राई, नेवार, माझी, मगर, गुरुङ, घरती भुजेल र थारू समुदायको बसोबास रहेको छ। सबै जाति आफ्नो रहनसहन, संस्कृति र चाडपर्वमा रमाउँदै आएका छन्। शैक्षिक क्षेत्रमा हिलिहाङ गाउँपालिका पूर्ण साक्षर पालिका हो। गाउँपालिकाको जनसङ्ख्या मध्ये 94% जनसङ्ख्या साक्षर छ। निरक्षर मध्ये ज्येष्ठ नागरिक र अशक्त मात्रै भएकाले गाउँपालिकालाई पूर्ण साक्षर पालिका मानिएको हो। हिलिहाङ गाउँपालिकाभित्र कृषि र पशुपालनको सम्भावना अधिक रहेकाले कृषि क्षेत्र आधारित र दुग्धजन्य उद्योगको सम्भावना रहेको छ। व्यावसायिक रूपमा कृषि उपज उत्पादन गरी प्रशोधन मार्फत शहरी क्षेत्रमा निर्यात गरी पालिकावासीको आय स्तर उकास्न सकिन्छ। प्रशस्त घाँस पाइनाले व्यावसायिक पशुपालनमा प्रोत्साहन गरी गाई र भैँसी पालन मार्फत दुग्ध पदार्थ उद्योग स्थापना गर्ने प्रशस्त सम्भावनाहरू छन्। हिलिहाङ गाउँपालिकामा वन जङ्गलमा आधारित उद्योग स्थापनाको पनि सम्भावना रहेको छ। बाँस र कुकाठ मानिने उत्तिस, मलातो, चिलाउने, कटुसको काठबाट फर्निचर बनाई निर्यात गर्न सकिन्छ। स्वास्थ्य क्षेत्रमा गरिएका चेतनामूलक कार्यक्रममा स्वास्थ्यप्रति जनतामा सजगता आई नियमित स्वास्थ्य जाँच गर्नेको सङ्ख्या बढेको छ। गाउँपालिकाले पनि स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा दिनका लागि स्वास्थ्य संस्थासँगै स्वास्थ्य कर्मीहरू पनि थप गरेको छ। हिलिहाङ गाउँपालिका केन्द्रीय विद्युत प्रसारण लाइनबाट जोडिए पनि सबै गाउँमा विद्युतीकरण भइसकेको छैन। गाउँपालिकामा बसोबास गर्ने 71.1% घरधुरीको घरमा मात्रै बत्तीको स्रोत विद्युत पुगेको छ। 27.5% घरधुरी र 1.4% घरधुरीले मट्टीतेलको प्रयोग गर्दै आएका छन्। गाउँपालिकाले सबै जनताका घर घरमा विद्युतीकरण गर्ने काम सहकारी र नेपाल विद्युत प्राधिकरणको समन्वयमा गर्दै आएको छ। खानेपानीका स्रोतहरू कम भए पनि गाउँपालिकाभित्र बसोबास गर्ने 69.3% घरधुरीको आफ्नो घर कम्पाउन्डमा खानेपानीका धारा छन्।
पाइपधारा सार्वजनिक रूपमा प्रयोग गर्ने घरधुरी 23.8 र नदी, खोला वा परम्परागत मूलको पानी उपभोग गर्ने घरधुरी 6.7% रहेको छ। खानेपानीको सुविधाका लागि गाउँपालिकाभित्र तमोर पम्पिङ खानेपानी आयोजना सङ्घीय सरकारबाट सञ्चालन हुँदैछ। पछिल्लो समय हिलिहाङ गाउँपालिकाको काम जनताका जनप्रतिनिधि र कर्मचारीको हातेमालोबाट यसरी हुँदैछ कि गाउँपालिकावासीमा स्थानीय सरकार गठनको आभास बढ्न थालेको छ। नेपाल सरकारले जुन ल्याएको छ नीति प्रादेशिक स्थानीय सडक निर्माण सुधारका योजना भनेर जुन नीतिको उद्देश्य भनेको चाहिँ हरेक स्थानीय तहलाई कालोपत्रे मार्फत, पक्की सडक मार्फत राष्ट्रिय तथा प्रादेशिक सडक सञ्जालमा जोड्नु हो र जसको लागि हिलियाङ गाउँपालिकाले प्रस्ताव गरेको सल्लेरी, सुबाङ, पञ्चमी, अमरपुर सडक आयोजना चाहिँ सम्झौता भई अहिले छनौटको प्रक्रियामा छ, जसको लागि गाउँपालिकाले हालसालै रु 3 करोड यो नवौँ गाउँसभाबाट विनियोजन पनि गरेको छ। आशा छ यो प्रस्तावित आयोजना कार्यान्वयन हुन सकेमा गाउँपालिकाको मुहार फेरिनेछ, गाउँपालिकामा साँच्चै एउटा सडकको समृद्धिको एउटा आधार पनि बन्न सक्नेछ, जसले चाहिँ जिल्लाको सदरमुकाम र गाउँपालिकाको अन्तर सम्बन्ध, रोड कनेक्टिभिटीलाई बढाउनेछ। फलस्वरूप अब आन्तरिक चाहिँ आय वृद्धि, अब हरेक कुराहरूको बजारीकरणमा सहजता पक्कै पनि त्यो बाटोले ल्याउनेछ र यो गाउँपालिकामा अब सडक सम्बन्धीका कुराहरू, विद्यालय भवन निर्माणका कुराहरू, प्रशासनिक भवन निर्माणका कुराहरू अगाडि बढी नै रहेको छ र पूर्वाधार निर्माणको काम चाहिँ रोकिएको छैन। यो कोरोना महामारीको समयको बावजुद पनि यो अगाडि बढिरहेको छ। स्वास्थ्यको क्षेत्रमा अब अहिले अब हरेक जनताको अब कोरोना परीक्षणको दायरा विस्तार गर्ने, उनीहरूको पहिचान गर्ने र चाहिँ निःशुल्क औषधि वितरण गर्ने काम हाम्रो गाउँपालिकाले पनि अगाडि बढाएको छ। 10 बेडको आइसोलेसन वार्ड, क्वारेन्टिन व्यवस्थापनको लागि गाउँपालिकाले प्रशस्तै बजेटको व्यवस्था गरेको छ, उपकरणहरूको व्यवस्था गरेको छ, जनशक्तिलाई परिचालन गरेको छ। यो गाउँपालिकाको नीतिगत विकासमा अब हालसम्म गाउँपालिकाले 50 भन्दा बढी ऐन नियावली कार्यविधिहरू अनुमोदन गरी राजपत्रमा प्रकाशन गरिसकेको छ र संस्थागत विकासमा चाहिँ अब गाउँपालिकाले जति उपलब्ध जनशक्ति छ, उपलब्ध जनशक्तिलाई दोहोरो तेह्रो जिम्मेवारी दिएर पनि, अब वडामा वडा सचिवलाई दोहोरो जिम्मेवारी दिएर भए पनि प्रशासनिक काम कारबाहीलाई अगाडि बढाउने काम भइ नै रहेको छ। जहाँसम्म यो आर्थिक वर्ष 77-78 को कुरा छ, हामीले असार 10 समयमै बजेट अधिवेशन सभामा पेश गर्यौं र स्वीकृत बजेट नीति तथा कार्यक्रमलाई हामीले पहिलो चौमासिक, दोस्रो चौमासिकमा चाहिँ द्रुत गतिमा कार्यान्वयनको दिशातर्फ अगाडि बढ्यौं र हामीले अधिकांश योजनाहरूलाई ठेक्का प्रक्रियाबाट अगाडि बढायौं। हामीले नीतिगत रूपमै व्यवस्था गरेर चाहिँ ठेक्का प्रक्रिया अगाडि बढिरहेका छन्। गाउँपालिकाका कामले सिंहदरबारको काम स्थानीय सरकारबाट भइरहेको आभास जनतामा हुँदैछ। हरेक वर्ष विनियोजन हुने स्रोत साधन पर्याप्त नभए पनि आफ्नो लक्ष्यमा पुग्न सिङ्गो गाउँपालिका लागि परेको छ। यसका पछाडि यहाँको प्रकृति र संस्कृति त छँदैछ, अब स्थानीय प्रविधिलाई पनि यसले आत्मसात गर्नेछ। गाउँपालिका घुम्न आउने पाहुनालाई लक्षित गरी पूर्वाधार निर्माणमा जुटेको हिलिहाङ गाउँपालिकाले पाहुनाको स्वागत सत्कारलाई पनि उत्तिकै प्राथमिकतामा राखेको छ।